hello everyone today we are going to do a numerical problem asked in old school of depository institution of a financial market and institutions so let's move to the question so we are going to do uh, 2077 question number 16 yes, रिक्स वेटेज एसेट निकाल्नु भनेको छ र क्वेसन नम्बर बीमा चाहिँ वाट इज द पर्पोज अफ क्यालकुलेटिङ रिक्स वेट एसेट भनेर पनि सोधेको छ र हामी न्युमेरिकलतिर जान्छौँ अब सो हामीलाई रिक्स वेटेज एसेट निकाल्नको लागि एसेटहरू दिएको छ ट्रेजरी सेक्युरिटी लोकल गभर्मेन्ट बन्ड मोर्टेज कमर्सियल लोन एसेट्रा अब यसमा एस चाहिँ हामीले यो धेरै गाह्रो छैन होइन ट्रेजरी एसेट एसेट एक ठाउँमा र बुक भ्यालु एक ठाउँमा र पर्सेन्टेज एक ठाउँमा र रिक्स वेटेज एसेट त्यसको कति पर्सेन्ट हो त्यसलाई हामीले निकाले निकालेर निकालेर यसमा राख्छौँ र यसमा बुक भ्यालु अफ ट्रेजरी सेक्युरिटीको बुक भ्यालु तिन सय दिएको छ र तिन सयको रिक्स भनेको जेरो पर्सेन्ट छ होइन रिक्स छँदै छैन त्यसैले यसमा जेरो नै भयो बुक भ्यालु टु हन्ड्रेड छ र रिक्स ट्वेन्टी पर्सेन्ट छ ट्वेन्टी पर्सेन्ट अफ टु हन्ड्रेड भनेको चालिस आउँछ र फाइभ हन्ड्रेडको फिफ्टी पर्सेन्ट भनेको टु हन्ड्रेड फिफ्टी हुन्छ र वान थाउजन्डको हन्ड्रेड पर्सेन्ट भनेको हन्ड्रेड पर्सेन्ट भनेको वान नै भयो र टोटल रिक्स वेटेज एसएड यसको समेसन होइन हामी सबै जोडेर वान टू नाइन आउँछ डियर फोर Um, ए नम्बरको एन्सर हामीले टोटल रिक्स वेटेज एसेड इजकल टु वान टु नाइन जिरो भनेर लेख्न सक्छौँ र क्वेसन नम्बर बीमा हामीलाई सोधेको छ वाट इज द पर्पोज अफ क्यालकुलेटिङ रिक्स वेटेज एसेड एक्सप्लेन भनेको अब रिक्स वेटेज एसेड हामीले किन निकाल्न पर्छ र यसको इम्पोर्टेन्स चाहिँ के हो भनेर हामीले सोधेको छ र यसलाई हामीले निकाल्नुको मेन उद्देश्य भनेको कम्पनी लिक्विडेट नहोस् अथवा कम्पनी समाप्त नहोस् भन्नको लागि त्यसैको लागि हामीले टोटल रिक्स वेटेज एसए निकाल्न गर्छौँ र यसलाई हामीले भन्नुपर्दा द पर्पस अफ क्यालकुलेटिङ रिक्स वेटेज एसेट इज टु डिटरमाइन द मिनिमम अमाउन्ट अफ क्यापिटल टु बी हेल्ड टु रिड्युस द रिक्स अफ इन्सल्भेन्सी अर लिक्विडेसन कम्पनी समाप्त नहोस् भन्नको लागि हामीले त्योभन्दा अगाडि नै केही रकमहरू चाहिँ हामीले छुट्टाएर राख्नुपर्ने हुन्छ र त्यसलाई नै टोटल रिक्स वेटेज एसेड भन्दछ र हामीले यसरी कन्क्लुड गर्न सक्छौँ थ्याङ्क यू